सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुहुने पवित्र र कृपामय हाम्रो परमेश्वर पिताज्यू, प्रभुज्यूको अनमोल रगतले हामीलाई पापदेखि छुटकारा दिनुभएको छ, अनन्त जीवन र महिमामय आशा दिनुभएको छ। यो अनुग्रहको लागि धन्यवाद चढाउँछौँ, प्रशंसा गर्दछौँ। हाम्रो आत्मा, शरीर र सबैलाई प्रभुज्यूको पवित्र रगतले किन्नु भएर प्रभुज्यूको बनाइदिनु भएको छ। अब हाम्रो बाँकी जीवन परमेश्वरज्यूको पवित्र इच्छा र महिमाको लागि आज्ञाकारी भएर जिउन हृदयदेखि नै चाहन्छौँ। प्रभुज्यूको पवित्र अमूल्य रगतले उद्धार पाएको छ, संसारदेखि अलग गरेर पवित्र बनाउनु भएको छ। सन्तहरू प्रभुज्यूको शरीर भएको मण्डलीमा परमेश्वरज्यूलाई आदर गरेर परमेश्वरज्यूको महिमा, प्रशंसा र इच्छा पूरा गर्न सहयोग गरिदिनुहोस्, मौका दिनुहोस्। अझै पनि परमेश्वरज्यूको प्रेमलाई थाहा नभएको ती दयानीय मानिसहरूलाई प्रभुज्यूको सुसमाचार प्रचार गरेर उनीहरूलाई प्रभुज्यू कहाँ फर्काएर ल्याउन, उद्धार लिन सक्ने बनाउन हामीहरूलाई सहयोग गरिदिनुहोस्। हामीहरूलाई दिनुभएको पवित्र सुसमाचार प्रचार गर्ने, पवित्र काम गर्न सक्न, प्रभुज्यूले प्रयोग गर्न सक्ने मान्छे बन्न हामीहरू चाहन्छौँ। अहिले संसारभरि नै कोरोना भाइरसको महामारी रोगको कारण धेरै मानिसहरूले जीवन गुमाएको छ। हाम्रो मण्डलीमा पनि भेला भएर स्वतन्त्रसँग संगति गर्न र स्वतन्त्रसँग सुसमाचार प्रचार गर्न सकिरहेको छैन। धेरै समस्याहरू भइरहेका छन्। सबै कुराहरूलाई जान्नुहुने प्रभुज्यूलाई सबै समस्या जिम्मा दिएर भरोसा गर्छौँ। उद्धार पाएको हामी सन्तहरू समस्याको कारण सँगै भेला भएर संगति गर्न सकिरहेको छैन। यो समयमा आफ्नो घरमै बसेर वचन सुनिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरज्यूको वचन, अनुग्रह र प्रभुज्यूको शक्तिशाली हातले झन बलियो बनाइदिनुहोस्। यस्तो समस्याको अवस्थामा पनि झन प्रभुज्यूलाई भरोसा गरेर प्रभुज्यूको वचनको चाहना गरेर आज्ञाकारी भएर अब चाँडै आउनुहुने प्रभुज्यूको आगमनको प्रतीक्षा गरेर जिउन सक्न सहयोग गरिदिनुहोस्। हृदयदेखि नै प्रार्थना गर्दछौँ। अहिलेको समस्याहरू, विपत्तिहरू पनि प्रभुज्यूले चाँडै हटाइदिनुहोस्। हामीहरूलाई दिनुभएको समय सुसमाचार प्रचार गरेर जिउन सहयोग गरिदिनुहोस्। स्वतन्त्र भएर संगति गर्न सहयोग गरिदिनुहोस्। हामीहरू सँगै संगति गरेर प्रभुज्यूलाई आदर गरेर परमेश्वरज्यूको पवित्र इच्छा र महिमाको लागि बाँकी जीवन ठिकसँग जिउन सक्न हृदयदेखि नै चाहन्छौँ। प्रभुज्यूले समस्या अभावमा भएका सबै मण्डलीहरूलाई हेरचाह गरिदिनुहोस्। एकजना पनि नाश नहुने गरी सुरक्षा गरिदिनुहोस्। प्रभुज्यूसँग भरोसा गरेर आज्ञाकारी हुन सक्न सहयोग गरिदिनुहोस्। हृदयदेखि नै प्रार्थना गर्दछौँ। यो समयमा पनि प्रभुज्यूले हामीहरूले दिन चाहनु भएको पवित्र वचन र पवित्र इच्छा झन बुझ्न सक्न सहयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। हामीहरू बाइबलको वचन 1 पत्रुस 2 अध्यायलाई अध्ययन गर्नेछौँ। सबैजनाले खोल्नुहोस्। 1 पत्रुस 2 अध्यायको वचन खोल्नुहोस्। एक पत्रुस 2 अध्यायको 4, 5 र 9 पदलाई सँगै पढ्नेछौँ। खोल्नुहोस्। 1 पत्रुस 2 अध्यायको 4, 5 र 9 पदलाई हामीहरू सबैजना मिलेर सँगै पढ्नेछौँ। सँगै पढौँ। उहाँका जाऊ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने
पवित्र पुजारी गिरीको निम्ति जीवित पत्थरहरू चाहिँ आत्मिक घर बन्दै जाओ। 9 पदसँगै पढौँ। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारी गिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उद्योगको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक। धन्यवाद। अहिले कोरोना भाइरसको महामारी रोग डरलाग्दो महामारी अहिले संसारभरि नै हामीले विचार गरेको भन्दा पनि अति नै चाँडै संसारभरि नै फैलिरहेको छ। धेरै मानिसहरूले जीवन पनि गुमाएको छन्, कष्ट पाइरहेका छन्, जिउन स्वतन्त्र पनि पाएको छैन। आर्थिक समस्या पनि झन्झन बढ्दैछन्। सबैजनालाई जिउनको लागि झन् धेरै समस्या भइरहेको छ। विगत समयहरूमा पनि महामारी रोगहरू थियो, तर यसरी विश्वभरि नै फैलिएर समस्या बनाएको चाहिँ मेरो विचारमा पहिलोचोटि जस्तो लाग्छ। अब यो समस्या छिट्टै समाधान भएन भने अझै झन् अर्को ठुलो समस्या आउँछ कि जस्तो चिन्ता पनि भएको छ। अहिले धेरै विपत्तिहरू झन्झन बढ्दैछन्। अहिले परमेश्वरजीको इच्छा के हो थाहा नभए तापनि, तर प्रभुजीले भन्नुभएको संसारको अन्त्यको समयको चिन्हहरू मध्ये प्राकृतिक 3 विपत्तिहरू, महामारी, अनिकाल र भूकम्प हामीहरूले आफ्नै अगाडि स्पष्टसँग आँखाले देख्दैछौँ। जब प्रभुजीले भन्नुभएको कुराहरूलाई विचार गर्छौँ, अन्त्यको समयमा देखिने चिन्हहरू हाम्रै आँखा अगाडि स्पष्ट गरी प्रकट भइरहेको छन्। विपत्तिहरू उहाँले पहिले भनिसक्नु भएको थियो। संसारको अन्त्य नजिकै छ, तिमीहरू होशियार रह भन्नुभएको वचन अनुसार यस्तो अवस्थामा सबैभन्दा होसमा हुनुपर्नेहरू हामी क्रिस्चियनहरू नै हो। सांसारिक मानिसहरूले बुद्धिको विकास, वैज्ञानिक विकास, विज्ञानको विकास, सामाजिक विकास गरेर यो समयमा बाबेल धरा स्वर्गसम्म पुग्ने गरी बनाउन खोजेको जस्तै, हाम्रो नाउँ राख्नुपर्छ भनेको जस्तै, अहिले पनि मानिसको शक्तिले सबै काम गर्न सक्छ जस्तो विचार गर्छन्। उनीहरू यसरी भन्छन्, स्वर्ग अति नै सर्वोच्च छन्, परमेश्वरजी अति नै सर्वोच्च छन् भनेर नबुझेको कारण मानिसहरू परमेश्वरजीको विरोधी भएर जिउँदैछन्, परमेश्वरजीको शत्रु भएर जिउँदैछन्। यदि परमेश्वरजीले अनुमति दिनु भएन भने मानिसहरूले जति धेरै प्रयास गरे तापनि, विज्ञानको विकास गरे तापनि केही फाइदा छैन भनेर यो घटनाले देखाइदिनु भएको छ। बुद्धिको विकास, विज्ञानको विकास, वैज्ञानिक बुद्धि भए तापनि यस्तो एउटा कोरोना भाइरसलाई नियन्त्रण गर्न, उपचार गर्न सकेको छैन। बाइबलमा भन्नुभएको जस्तै मानिस एउटा किरा मात्र हो। मानिसको विचार व्यर्थ छन्, यसकारण मानिसले धाक लगाउनु हुँदैन। मानिसको शक्तिले स्वर्ग जान सक्दैन। मानिसको शक्ति अति नै कमजोर छन् भन्ने कुरा यस्तो घटनाहरूबाट स्पष्टसँग देखाइदिनु भएको छ। यसकारण यो संसारमा साँचो आशा, साँचो आनन्द छैन। परमेश्वरजीको फर्किनु पर्छ भनेर देखाइदिनु भएको छ। तर मानिसहरूको हृदय झन कठोर भएको छ, अझै पनि पश्चातापी भएको छैन। यसकारण धेरै दुःख लाग्दो भएको छ। परमेश्वरजीको इच्छा के हो, यो घटना कहिलेसम्म हुने हो, हामीहरूलाई थाहा छैन।
हामीहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भने हामीलाई दिनुभएको छोटो समयमा नम्र भएर आज्ञाकारी इमान्दारी भएर अति नै परिश्रमको साथ अझैसम्म पनि उद्धार नपाएका मानिसहरूलाई सुसमाचार प्रचार गरेर हामीहरू जिउनु पर्छ। सहनशीलता प्रेमी परमेश्वरज्यूको सुसमाचार प्रचार गर्नुपर्छ। हामीहरूले हृदयदेखि नै प्रार्थना गर्नुपर्छ। परमेश्वरज्यूको इच्छाको प्रतीक्षा गर्नुपर्छ। परमेश्वरज्यूको अगुवाईको प्रतीक्षा गर्नुपर्छ। हामीहरूलाई परमेश्वरज्यूको काम गर्ने इच्छा भए तापनि परमेश्वरज्यूले अनुमति दिनु भएन भने, सहयोग गरिदिनु भएन भने हामीले केही पनि गर्न सक्दैनौँ। यसकारण जति धेरै समस्याहरू आउँछन् झन् प्रभुज्यूसँग भरोसा गर्ने मन हुनुपर्छ। कमजोरी मानिसहरू जब समस्या आउँछन् झन् पतन हुन्छन्, आफ्नो समस्यासँग जित्न सक्दैनन्। यसकारण परमेश्वरज्यूबाट टाढा हुन्छन् कि भनेर मलाई चाहिँ चिन्ता लागेको छ। जब यस्तो समस्याहरू आउँछन् झन् प्रभुज्यूलाई भरोसा गर्नुपर्छ। सङ्कष्टमा मलाई पुकार म सहयोग गरिदिन्छु भन्नुभएको छ। दुःखको समयमा उहाँले हेरविचार गर्नुहुन्छ। परमेश्वरज्यूलाई भरोसा गर्नेहरूलाई परमेश्वरज्यूले हेरविचार गर्नुहुन्छ भनेर नहुमको पुस्तक 1 अध्यायको 7 पदमा पनि भन्नुभएको छ। यसकारण दुःखको समयमा परमेश्वरज्यू हाम्रो शरण स्थान हो भनेर सबै मानिसहरूले बुझ्नु पर्छन्। परमेश्वरज्यूलाई भरोसा गर्नेहरूको शरण स्थान परमेश्वरज्यू नै भएर सुरक्षा गरिदिने प्रतिज्ञा दिनुभएको कारणले उहाँको प्रतिज्ञालाई झन् विश्वास गर्नुपर्छ। आज पनि विगत हप्तामा भनेको जस्तै नयाँ गरेर जन्मेको क्रिस्चियनको दर्जा र योग्यको चालचलनको विषयमा वचन बताउने छु। क्रिस्चियनको दर्जाहरू धेरै छन्। विगत समयमा पनि परमेश्वरज्यूले हामीलाई दिनुभएको सबैभन्दा महान दर्जा परमेश्वरज्यूको सन्तान भनेर महत्त्वपूर्ण अमूल्य कुरा परमेश्वरज्यूको परिवारको कुरा बताएको थियो। परमेश्वरज्यूको सन्तान भएको कारण गर्नै पर्ने काम परमेश्वरज्यूको परिवारले गर्नुपर्ने कामको विषयमा बताएको थियो। आज पनि हामीले पढेको वचन अनुसार नयाँ गरेर जन्मेको क्रिस्चियनहरू परमेश्वरज्यूको पुजाहारी हो भन्ने कुराहरू अलिकति सँगै अध्ययन गर्नेछौँ। अहिले हामीले पढेको वचनमा मानिसहरूबाट इन्कार हुनु भएको तर परमेश्वरज्यूले चुनिनु भएको बहुमूल्य जीवित कुनै ढुङ्गा येशू ज्यू भन्नुभएको छ। परमेश्वरज्यूले नै चुनिनु भएको जाति इस्राएलीहरूले इन्कार गरेको येशू ज्यूलाई बहुमूल्य कुनै ढुङ्गा जीवित ढुङ्गा बनाउनु भएको परमेश्वरज्यूले नयाँ गरेर जन्मेको उद्धारको निश्चित भएको क्रिस्चियनहरूलाई पनि 5 पदमा तिमीहरू पनि जीवित ढुङ्गाहरू झैँ भन्नुभएको छ। उद्धार लिनुभन्दा अगाडि हामीहरू मरेको ढुङ्गा झैँ थियो, तर उद्धार लिएपछि हामीहरू जीवित ढुङ्गा येशूज्यूसँग कलमी भएर हामीहरू पनि जीवित ढुङ्गा भएको छ। येशूज्यू जीवित बहुमूल्य कुनै ढुङ्गा भएर हामीहरू पनि जीवित आत्मिक ढुङ्गाको घर हुँदैछन्। तिमीहरू जीवित ढुङ्गाको आत्मिक घर बन्दै जाऊ भन्नुभएको छ। आत्मिक घर यो संसारमा चाहिँ क्रिस्टको शरीर भएको मण्डली अदृश्य आत्मिक मन्दिर निर्माण हुँदैछन्। हामीहरू येशू क्रिस्टद्वारा परमेश्वरज्यूको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र आत्मिक पुजारी हो। यसकारण परमेश्वरज्यूलाई खुसी पार्ने आत्मिक बलिदान चढाउने पवित्र पुजारीको काम हामीहरूले गर्नुपर्छ। विगत समयमा परमेश्वरज्यूदेखि टाढा भएको थियो, हराएको थियो, दुष्ट काम गरेको थियो, परमेश्वरज्यूको क्रोध दण्ड पाउनुपर्ने मान्छे भएको थियो। तर परमेश्वरज्यूले हामीलाई उद्धार गरेर परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ। परमेश्वरज्यूको पुजाहारी बनाइदिनु भएको छ। परमेश्वरज्यूलाई खुसी बनाउने पवित्र पुजारी भएको कुरा हामीहरूलाई भन्नुभएको छ।
हामी आत्मिक पवित्र पुजारी भएको कुरा भन्नुभएको छ। 9 पदमा राजकीय पुजारीगिरी, पवित्र जाति, निजी प्रजा भन्नुभएको छ। काम गरेपछि पुजारी हुन्छ भन्नुभएको होइन। उधार लिएकोहरू राजकीय आत्मिक पुजारी, पवित्र पुजारी भएको छ भन्नुभएको हो। राजा भनेको महिमा हो, उच्च स्थानमा भएको महिमा हो। पुजारी भनेको पनि उच्च स्थानमा भएको महिमा हो, पद हो। राजाको स्थान उच्च आदरणीय हुन्छन्, पुजारीको स्थान पनि विशेष उच्च आदरणीय हुन्छन्। यसकारण राजकीय पुजारीगिरी भन्नुभएको हो। परमेश्वरजीको पवित्र जाति, निजी प्रजा भनेर विशेष कुरा पनि भन्नुभएको छ। अब हामीहरू परमेश्वरजीको पुजारी भएको कारण परमेश्वरजीले खुसी साथ ग्रहण गर्ने बलिदान चढाउनु पर्छ। यो वचनले यही कुरा भन्नुभएको हो। परमेश्वरजीको पुजारी भनेको क्रिस्चियनहरूलाई परमेश्वरजीले दिनुभएको विशेष स्थान हो, विशेष पद हो। इस्राएली जातिहरूलाई हेर्नुभयो भने पुरानो करारमा पुजारीहरू थियो। इस्राएलीको 12 कुलहरू मध्ये लेवी कुलको पनि हरुनको सन्तानहरूले मात्र पुजारी पद पाएको थियो। यसकारण पुजारी भनेको अति नै विशेष पद हो, विशेष गरी चुनिएको, अलग गरेको मानिसहरू हो। पुजारी भनेको विशेष गरी परमेश्वरजीको सेवा गर्न अलग गरेको मान्छेहरू हो। प्रस्थानको पुस्तक 29 अध्यायको 20 पदमा हेर्नुभयो भने पुजारीलाई अभिषेक गर्दाखेरि भेडालाई बलि गरेर त्यसको रगत पुजारीको शरीरमा पुजारी हारुन र हारुनको छोराहरूलाई दाहिने कानको लोतीमा, दाहिने हातको बुढी औँलामा र दाहिने खुट्टाको बुढी औँलामा रगत लगाइदिएको थियो। यो कुराले के भन्नुभएको हो भने भेडाको रगतले पछि कुनै दिन आउनुहुने येशू ख्रीष्टको रगतलाई देखाइदिनु भएको थियो। येशूजीको रगतले छुटकारा पाएको मान्छे, अलग गरेको मान्छे हो। परमेश्वरजीको सेवा गर्नको लागि विशेष गरी अलग गरेको मान्छे पुजारीहरू हो। यसकारण कानमा रगत लगाएको चाहिँ परमेश्वरजीको सबै वचन सुन्न प्रयोग गर्नुपर्छ। दाहिने हात र दाहिने खुट्टाले बुढी औँलाले चाहिँ अबको बाँकी जीवन परमेश्वरजीको काम गर्नको लागि प्रयोग गर्नुपर्छ। पुजारीहरूको जीवन भनेको यो हो भनेर देखाइदिनु भएको हो। यसरी कानमा, हातमा, खुट्टामा रगत लगाएको कुराले परमेश्वरज्यूको मान्छे, परमेश्वरज्यूले अलग गरेको मान्छे भनेर परमेश्वरज्यूको पुजारी हो भनेर सिकाउनु भएको हो। नयाँ गरेर जन्मेको सबै क्रिस्चियनहरू येशूज्यूको रगतले छुटकारा पाएकोहरू हो र परमेश्वरजीको सेवा गर्न अलग गर्नुभएको परमेश्वरजीको पुजारी हो भन्ने कुराको निश्चित हामीले गर्नुपर्छ। क्रिस्चियन भन्ने दर्जाभित्र अति नै महत्त्वपूर्ण कुराहरू हामीहरूले कल्पना पनि गर्न नसक्ने महत्त्वपूर्ण दर्जा र स्थानहरू छन्। पुरानो करारमा पुजारीहरू भनेको अति नै महत्त्वपूर्ण व्यक्तिहरू थियो। सबैजना पुजारी हुन पाउँदैन थियो, सबैजना अगमवक्ता हुन सक्दैन थियो, सबैजना पुजारीहरू हुन पाउँदैन थियो। अहिले पनि पवित्र व्यक्ति छुट्टै छ भन्छन् भनेर मानिसहरूले भन्दैछन्। क्याथोलिकहरूले चाहिँ पोप भन्छन् अनि पोपले अभिषेक गरेको फादरहरूलाई भन्छन्। उनीहरू मात्र पवित्र व्यक्ति, उच्च दर्जा पाएको व्यक्ति भन्छन्। प्रोटेस्टेन्टहरूले चाहिँ पास्टरहरूले मात्र पुजारीको काम गर्छ भन्छन्। प्रियहरू, यो ठिक कुरा होइन।
नयाँ गरेर जन्मेकाहरू पुरुष र स्त्री सबैजना नै परमेश्वरज्यूको पुजारी हो भनेर निश्चित हुनुपर्छ। यसकारण विश्वासी जीवन जिउन म को हो भनेर आफूलाई चिन्नुपर्छ। परमेश्वरज्यूको दर्जामा मेरो दृष्टि के हो भनेर बुझ्नै पर्छ। प्रभुज्यूको रगतले मलाई पापबाट छुटकारा दिनु भएर, प्रभुज्यूको रगत लगाइदिनु भएर परमेश्वरज्यूको सेवा गर्न अलग गर्नु भएको पवित्र पुजारी म हुँ भन्ने कुरालाई बुझ्नै पर्छ। पुजारी निर्दोष निष्कलङ्क हुनुपर्छ भन्नुभएको छ। प्रस्थान 19 अध्यायको 22 पदमा परमेश्वरज्यूको नजिक बसेर सेवा गर्ने पुजारी निर्दोष हुनुपर्छ भन्नुभएको छ, पवित्र हुनुपर्छ भन्नुभएको कुरा हो। यसकारण यशायाको पुस्तक 52 अध्यायको 11 पदमा पनि जाऊ जाऊ अशुद्ध थोक नछौ, परमप्रभुको सन्दुक बोक्नेहरूले आफैले शुद्ध पार भन्नुभएको छ। पुजारीहरूले परमेश्वरज्यूको करारको सन्दुक बोक्छन्, यसकारण पवित्र हुनुपर्छन्, निर्दोष हुनुपर्छन्। यो कुरा ठिक हो। यो संसारको पापबाट जाऊ जाऊ भनेर 2 चोटिसम्म दोहोऱ्याएर भन्नुभएको छ। अशुद्ध थोक नछौ, परमप्रभुको सन्दुक बोक्नेहरूले आफैले शुद्ध पारा भनेर अति नै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। आफूलाई निर्दोष राख्नुपर्छ, पवित्र राख्नुपर्छ भन्नुभएको हो। यो कुरा कुनै विशेष मानिसहरूलाई मात्र भन्नुभएको कुरा होइन। यो कुरा सबै क्रिस्चियनहरूलाई, नयाँ गरेर जन्मिएको व्यक्तिहरूलाई भन्नुभएको हो भनेर हामीहरूले बुझ्नुपर्छ। हामीहरू परमेश्वरज्यूको सेवा गर्न अलग भएको परमेश्वरज्यूको आत्मिक पुजारी भन्नुभएको छ। यसकारण अब पवित्र पुजारीहरू भएको छ। पुजारीले हरेक समय पवित्र मन्दिरमा रहेर परमेश्वरज्यूको सेवा गर्नुपर्छन्। पुजारीको घर मन्दिर हो। मन्दिरमा बस्ने पुजारीले मन परी काम गर्न पाउँदैनन्, मन परी जिउन सक्दैनन्। मन्दिरमा पुजारीले परमेश्वरज्यूको मात्र सेवा गर्नुपर्छन्। मत्तीको सुसमाचार 12 अध्यायको 5 पदमा येशूज्यूले पुजारीहरूले मन्दिरमा सभातलाई अपवित्र पारेर कसरी निर्दोष हुन सक्छ भनेर येशूजीले भन्नुभएको छ। यो कुराले के भन्नुभएको हो भने पुजारीले सधैँ मन्दिरमा रहेर एक हप्तामा एकचोटि होइन, सुरुको दिनदेखि अन्तिम दिनसम्म हरेक समय सधैँ परमेश्वरज्यूको सेवा गर्ने काम गर्नुपर्छ भन्नुभएको हो। परमेश्वरज्यूको काम गर्ने र मानिसको सेवा गर्ने काम गर्नेले पाप गर्नु हुँदैन, निर्दोष रहनुपर्छ, पवित्र हुनुपर्छ भन्नुभएको हो। परमेश्वरज्यूको सेवा गरेको मान्छेले पाप गर्न सक्दैनन्। परमेश्वरज्यूको सेवा नगरेको पाप हो। परमेश्वरज्यूको सेवा गरेको असल काम हो। पुजारी भनेको परमेश्वरज्यूको मन्दिरमा परमेश्वरज्यूको सेवा गर्ने काम गर्ने मानिस हो। परमेश्वरज्यूको महत्त्वपूर्ण काम गर्ने मानिस हो। यो कुरालाई पनि हामीहरूले बिर्सिनु हुँदैन। यसकारण पुजारीले मानिसहरूको पापको लागि पाप बलि चढाउँछन्, मेल बलि चढाउँछन्, मानिसहरूको लागि मध्यस्थताको काम गर्छन्, मानिसहरूको लागि प्रार्थना गरिदिने काम गर्छन्। यो पुजारीको काम हो। हाम्रो लागि येशूजीले अगाडि यो काम गरिदिनु भएको थियो। येशूजी हाम्रो पापको बलिदान, मेलमिलापको बलिदान भइदिनु भएको छ। अब उद्धार लिएको हामी क्रिस्चियनहरू, यो संसारको मानिसहरू र परमेश्वरज्यूको बीचमा येशूजीले पूरा गरिदिनु भएको कामद्वारा उनीहरूलाई परमेश्वरज्यू कहाँ डोर्याउने काम, उद्धार लिन सक्ने गरी डोर्याउने मध्यस्थताको काम गर्ने मान्छेहरू हो भनेर हामीहरूले बुझ्नुपर्छ। यो काम पुजारीहरूले गर्ने काम हो। येशूज्यूको रगतले हामीहरूलाई उद्धार गरिदिनु भएको छ अनि हामीहरूलाई मात्र होइन सबै मानिसहरूको लागि पनि यो काम येशूज्यूले गरिदिनु भएको हो। यसकारण उनीहरूलाई पनि रगत छर्केर उनीहरूको आत्माको उद्धारको निश्चित गर्न सक्ने काम गर्नुपर्ने
पुजारीहरूले गर्नुपर्ने काम हो। पुजारीले परमेश्वरजीको करारको सन्दुक बोक्ने काम गर्नुपर्छ। 10वटा आज्ञा भएको सन्दुक पुजारीले बाहेक अरूहरूले बोक्न पाउँदैन थियो। पुजारीहरूले मात्र करारको सन्दुक बोक्न पाउँछन्। उधार लिएको मान्छेले करारको सन्दुक बोक्नुपर्छ भनेको सुसमाचार प्रचारको लागि आज्ञाकारी जीवन जिउनु पर्छ, पवित्र जीवन जिउनु पर्छ भनेको कुरा हो। येशूजीले म विनम्र र कोमल हृदयको छु, मेरो जुवा बोका र मसँग सिका भन्नुभएको छ। येशूजी विनम्र र कोमल हृदयको थियो। परमेश्वरजीको वचनको 100% आज्ञाकारी व्यक्ति थियो। बथलायमा मार्न लगेको भेडा जस्तै, उन कत्रनेको अगाडि बसेको भेडा जस्तै येशूजी हुनु भयो। गाली गरे पनि, निन्दा गरे पनि, जसले जे भने पनि चुपचापसँग क्रुस बोक्नु भयो। यसकारण हामीले पनि यसरी येशूजीसँग जुवा बोकेर येशूजीको स्वभाव सिक्नु पर्छ। कोमल हृदय भनेको साधारण नरम मात्र होइन, नरम कुरा भन्नुभएको मात्र होइन, सबै कुरालाई पालना गर्ने आज्ञाकारी कुरा हो। विनम्र भनेको मृत्युसम्म अधीनमा रहने कुरा हो। यसकारण यस्तो हृदयले अन्त्य समय प्रभुज्यूलाई पछ्याउनु पर्छ, प्रभुज्यूको पछि हिँड्नु पर्छ। पुजारीले यो काम, यो सेवा गर्नुपर्छ। पुजारीको अझै पनि अर्को काम के हो भने इस्रायलमा समय समयमा तुराई फुक्ने काम गर्नु पर्थ्यो। चेतावनीको लागि तुराई फुक्ने काम गर्छन्। उजाड स्थानमा हुँदा कुनै काम गर्नु पर्यो भने तुराई फुकेर जानकारी दिन्थे। लडाईँ गर्ने बेला पनि तुराई फुक्ने काम गर्थे। तुराई फुकेर पुजारीले यसरी मानिसहरूलाई जानकारी दिन्थ्यो। एरियोको पर्खालाई भत्काउन 7 चोटि घुमेको समयमा सन्दुक बोकेर तुराई फुकेको थियो। हामीहरूले पनि चाँदीको तुराई फुक्नुपर्छ। चाँदीको तुराई फुक्नुपर्छ भनेको परमेश्वरजीको अनुग्रहको सुसमाचार प्रचार गर्नुपर्छ भनेको हो। पहरेदारको काम पनि हामीले गर्नुपर्छ। पुजारीले गर्ने कामहरू अति नै महत्त्वपूर्ण र पवित्र काम हो। हामीहरू यस्तो प्रकारको परमेश्वरजीको पुजारी, परमेश्वरजीको सेवकहरू हो। सबैभन्दा अगाडि येशूजीले यो काम गर्नुभएको छ। हिब्रू 7:17 येशूज्यू मेल्किसेदेकको दर्जा बमोजिम सधैँभरिको लागि महान प्रधान पुजारी भन्नुभएको छ। मल्किसेदेकको दर्जा बमोजिम भन्नुभएको कुरा के हो भने इस्राएलीहरूको चाहिँ लेवी कुलको हरुनको सन्तानहरू पुजारी भएको थियो। तर येशूज्यूले चाहिँ बिना पिता, बिना माता, बिना वंशावली, आदि र अन्त नभएको मल्किसेदेकको दर्जा परमेश्वरज्यूबाट पाएको हो। आदि र अन्त नभएको अनन्तको महान प्रधान पुजारी येशूज्यू हुनुभएको छ। येशूज्यूलाई परमेश्वरज्यूले यसरी बनाउनु भएको हो। यसकारण हिब्रूको पुस्तक 4:14 येशूज्यूले चाहिँ हाम्रो महान प्रधान पुजारी हुनु भएर परमेश्वरज्यूलाई हाम्रो लागि बलिदान चढाउनु भयो र हाम्रो लागि अगाडि आकाश छिचोलेर परमेश्वरज्यू कहाँ जानुभयो भन्नुभएको छ। हिब्रूको पुस्तक 7:24 र 25 हेर्नु भयो भने पुजारीले परमेश्वरज्यूलाई चढाउनु पर्ने बलिदानको कुरा भन्नुभएको छ। येशूज्यूले पनि पुजारी भएको कारण चढाउनु पर्ने कुरा थियो। यसकारण येशूज्यूले बलिदानको लागि आफैलाई अर्पण गर्नुभयो। येशूज्यूले आफैलाई बलिदान बनाएर परमेश्वरज्यूलाई चढाउनु भयो। येशूज्यूले आफैले बलिदान स्वरूप चढाउनु भएको छ। यसकारण एफेसी 5:2 हेर्नु भयो भने येशूज्यूले हाम्रो निम्ति परमेश्वरज्यूलाई सुगन्धित भेटी बलिदान भएर आफैलाई अर्पण गर्नुभयो भन्नुभएको छ। भेडा मारेर बलिदान गरेको जस्तै येशूज्यूले भेडाले जस्तै आफैलाई अर्पण गर्नु भएर परमेश्वरज्यूको सुगन्धित भेटी र बलिदान हुनु भएर हाम्रो पापको लागि मरिदिनु भएको छ। येशूज्यूले महापुजारी हुनु भएर आफ्नै लागि पनि परमेश्वरज्यूलाई अर्पण गर्नु भएको छ।
हिब्रू 10:12 येशूज्यूले सदाको लागि हाम्रो पापको बलिदान चढाउनु भयो र सदाको लागि पवित्र बनाइदिनु भएको छ। अहिले पनि परमेश्वरजीको दाहिने बाहुलीमा रहनु भएर निरन्तर प्रार्थना गरिरहनु भएको हाम्रो प्रधान पुजारी हुनुहुन्छ भन्नुभएको छन्। येशूजीले हाम्रो जीवनको उद्धारको लागि आफैलाई अर्पण गरिदिनु भएको छ। अहिले पनि हाम्रो लागि निरन्तर प्रार्थना गरिरहनु भएको महान प्रधान पुजारी येशूजी हुनुभएको छ। अब उहाँ येशूजीसँग हामीहरू मिलेर हरुनको सन्तानहरू, हरुनको छोराहरू भएर जन्मेको कारणले हरुन प्रधान पुजारी भएको कारण छोराहरू पनि पुजारी भएको जस्तै हामीलाई उद्धार गर्नुभएको येशूजी हाम्रो लागि प्रधान पुजारी हुनुभएको छ। हामीहरू उहाँ येशूजीसँग मिलेर परमेश्वरजीको सेवा गर्ने पुजारीहरू भएको छ। पुजारीको स्थान पद अति नै महत्त्वपूर्ण, विशेष, पवित्र कुरा हो। हामीहरूलाई परमेश्वरजीको सेवा गर्नको लागि पवित्र बनाएर अलग गर्नु भएको छ, रगत लगाएर अलग गर्नु भएको छ। पुरानो करारमा परमेश्वरजीको सेवा गर्ने सबै मानिसहरूलाई रगत लगाएर अलग गर्नु भएको थियो। मन्दिरको भाँडाहरूमा पनि रगत लगाएर पवित्र बनाएर परमेश्वरजीको सेवा गरेको थियो, परमेश्वरजीको सेवाको लागि प्रयोग गरेको थियो। यसकारण अब हामीहरू पनि परमेश्वरजीको पुजारी हो भनेर अति नै ध्यान दिनुपर्छ। हामीहरूलाई अति नै महत्त्वपूर्ण दर्जा दिनुभएको छ। यो दर्जालाई ध्यान दिएन भने, भुल्यो भने दर्जासँग नमिल्ने काम गर्ने मान्छे हुन्छन्, गलत काम गर्छन्। क्रिस्चियनहरूले विश्वासी जीवन ठिकसँग जिउन नसक्ने कारण उद्धार लिएको छु, विश्वास निश्चित छ चाहिँ भन्छन्। तर क्रिस्चियनहरूलाई दिनुभएको दर्जा स्थान भुलेर जिएको कारण मानिसहरूले गल्ती गरेर जिउँछन्, गलत जीवन जिउँछन्। राजाको छोरा भएर जन्म नपाएको विशेष महत्त्वपूर्ण र आदरणीय दर्जा हो। राजकुमारको स्थान धेरै महत्त्वपूर्ण हुन्छ। यसकारण राजकुमारले प्रत्येक बोली र कामलाई ध्यान दिनुपर्छ, मन परी गर्नु हुँदैनन्। आफ्नो स्थानलाई सुरक्षा गर्नुपर्छ। हामीहरूको क्रिस्चियन दर्जा, परमेश्वरजीको सन्तान भन्ने दर्जा महान छ, उच्च छन्। हामीहरूको परमेश्वरजीको परिवारको सम्बन्धलाई हामीहरूले कहिले पनि भुल्नु हुँदैनन्, एकछिन पनि भुल्नु हुँदैन। हामीहरूले परमेश्वरजीको सेवा गर्ने पुजारीको दर्जालाई पनि भुल्नु हुँदैन। यसकारण परमेश्वरजीको सेवा पुजारीले गर्नुपर्ने कामहरूलाई ध्यान दिएर हामीहरूले अध्ययन गर्नुपर्छ। हामीहरूलाई परमेश्वरजीको सेवा गर्नको लागि येशूजीको रगतले उद्धार गरिदिनु भएको छ। संसारमा काम गर्नका लागि अलग गरेर विशेष गरी राखिदिनु भएको छ, भुल्नु हुँदैन। प्रकाशको पुस्तक 1:5 र 6 हेर्नुभयो भने हामीहरूलाई प्रेम गर्नु भएर हाम्रो पापबाट हामीलाई छुटकारा गरिदिनु भएको छ, हामीलाई राजा र पुजारी बनाइदिनु भएको छ भन्नुभएको वचन छन्। परमेश्वरजीले हामीलाई प्रेम गर्नु भएर पापबाट छुटकारा दिनु भएर पवित्र बनाइदिनु भएर परमेश्वरजीको राजाहरू हुन दिनुभएको छ, परमेश्वरजीको पुजारीहरू हुन दिनुभएको छ। हामीहरू पुजारी हो, हामीहरूलाई उद्धार गरिदिनु भएको छ। अब परमेश्वरजीको सेवा गर्नको लागि अलग भएको सत्य आत्मिक पुजारी हो भनेर हामीहरूले भुल्नु हुँदैन। हिब्रूको पुस्तक 9 अध्यायलाई हेर्नेछौँ, सबैजनाले खोल्नुहोस्। हिब्रूको पुस्तक 9 अध्यायको 14 पदको वचन। हिब्रूको पुस्तक 9 अध्यायको 13 र 14 पदको वचनलाई एकछिन हेर्नेछौँ। 9को 13 र 14 पदलाई सँगै पढ्नेछौँ। बोका र साँडेहरूको रगत र कोरालीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने 14 पदलाई पनि सँगै पढौँ। क्रिस्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक।
किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। पुरानो करारको समयमा बोका र साँडेहरूको रगतले र कोरालीको खरानीले पापलाई शुद्ध पारेको थियो। कोरालीको खरानी भनेको कोरालीलाई मारेर खरानी बनाएर पानीमा हालेर अशुद्धहरूमाथि छर्किदिएर अशुद्धलाई शुद्ध बनाउने काम गरेको थियो। त्यसरी गरेको थियो, त्यस्तो भएको थियो भने झन् अनन्तको आत्माद्वारा परमेश्वरज्यूलाई अर्पण गरेको निष्कोट र निष्कलङ्क क्रिस्टको रगतले मरेको विवेकलाई जीवित बनाएर शुद्ध पारेर जीवित परमेश्वरज्यूको सेवक बनाउनु भएको छ भन्नुभएको वचन हो। हामीलाई उद्धार गरिदिनु भएर, पवित्र गरिदिनु भएर परमेश्वरज्यूको सेवा गर्नको लागि पुजारी बनाइदिनु भएको छ। अनन्तको पवित्र आत्माद्वारा परमेश्वरज्यूलाई चढाएको निर्दोष निष्कोट येशूज्यूको रगतले मरेको विवेकलाई जीवित बनाएर परमेश्वरज्यूको सेवा गर्न दिनुभएको छ। येशूज्यूको रगतले हामीलाई उद्धार गरिदिनु भएर परमेश्वरज्यूको सेवा गर्न सक्ने हामीहरूलाई बनाइदिनु भएको छ। परमेश्वरज्यूको सेवा गर्न हामीहरूलाई उद्धार गरिदिनु भएको छ। हामीहरूलाई अलग गरेर राख्नु भएको छ। यसकारण हामीहरू येशूज्यूको रगतले उद्धार पाएर परमेश्वरज्यूको पुजारीहरू भएको छ, परमेश्वरज्यूको सेवक भएको छ, रगत लगाएर अलग पार्नु भएको छ। येशूज्यूको रगतले हामीहरूलाई उद्धार गरिदिनु भएर अलग पार्नु भएको छ। किन अलग पार्नु भएको हो भने परमेश्वरज्यूको सेवा गर्नको लागि हो, सुसमाचार प्रचार गर्नको लागि हो, परमेश्वरज्यूको महिमा र आदर गर्नको लागि हो। यसकारण हामीहरू अलग पारेको मानिसहरू, तिमीहरू राजकीय पुजारी गिरी भन्नुभएको छ। पुजारी अति नै उच्च र महत्त्वपूर्ण दर्जा हो। राजकीय भन्नुभएको छ। राजा भनेको के हो भने शासन गर्ने व्यक्ति हो। के शासन गर्नुपर्छ भनेको हो भने अरू मानिसहरूलाई होइन, आफैलाई, आफ्नो स्वभावलाई, चालचलनलाई शासन गर्नुपर्छ भन्नुभएको हो। 1 पत्रुस 2:11 तिमीहरूका आत्माको विरुद्धमा लडाईँ गर्ने शारीरिक अभिलाषहरूबाट अलग बस भन्नुभएको छ। शरीरको अभिलाषाहरूलाई नियन्त्रण गर्नुपर्छ, शासन गर्नुपर्छ। आफ्नो सबै रहन सहनलाई परमेश्वरज्यूको सेवक पुजारी हुने गरी शासन गर्नुपर्छ। आफैले शासन नगरेसम्म परमेश्वरज्यूले खुसी पार्ने पुजारी बन्न सक्दैनन्। यसकारण परमेश्वरज्यूको लागि आफ्नो सबै कुराको नियन्त्रण गरेर परमेश्वरज्यूले खुसीसँग ग्रहण गर्नुहुने बलिदान चढाउनु पर्छ। यस्तो सेवक, आत्मिक सेवक हामी बन्नुपर्छ। प्रकाशको पुस्तक 5 अध्यायलाई हेर्नेछौँ। सबैजनाले खोल्नुहोस्। प्रकाशको पुस्तक 5 अध्यायलाई सबैजनाले खोल्नुहोस्। पाँच अध्यायको 9 र 10 पदलाई म पढ्नेछु। तिनीहरूले यसो भन्दा एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहराहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनु भयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछ। येशूज्यूले हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई रगतले किनेर परमेश्वरज्यूलाई दिनुभएको छ। येशूज्यूले क्रुसमा मरिदिनु भएर हामीहरूलाई रगतले उद्धार गरिदिनु भएर रगतले किन्नु भएको छ। पापले ज्याला तिर्न लगेको हामीहरूलाई येशूजीले आफ्नो रगतले किनेर परमेश्वरज्यूलाई दिनुभएको छ। हामीहरू परमेश्वरज्यूलाई चढाएको मानिसहरू हो, अर्पण गरेको मानिस हो। यसकारण परमेश्वरज्यूको राजा र पुजारी भएको छ। परमेश्वरज्यूको राजा र पुजारी भएको कारण पृथ्वीमा राज्य गर्छन्।
पृथ्वीमा अरूहरूलाई राज्य गर भन्नुभएको होइन, आफ्नो सबै रहन सहनलाई ठिकसँग राज्य गरेर परमेश्वरज्यूको इच्छा पूरा गर्ने र परमेश्वरज्यूको महिमा गर्ने पुजारी हामीहरू बन्नुपर्छ। परमेश्वरज्यूको लागि ग्रहणयोग्य जीवन जिउनु पर्छ भन्नुभएको छ। यो कुराहरूलाई हामीले भुल्नु हुँदैन, हरेक समय ध्यान दिनुपर्छन्। प्रियहरू, प्रकाशको पुस्तक 20 अध्यायको 6 पदमा हेर्नुभयो भने तिनीहरू परमेश्वर र क्रिस्टका पुजारी भएर उहाँसँगै 1000 वर्षसम्म राज्य गर्नेछ भन्नुभएको छन्। 1000 वर्षको राज्यमा गएपछि येशूज्यू राजाहरूको राजा र हामीहरू येशूज्यूसँग 1000 वर्षको राज्यमा राजा भएर शासन गर्ने राजाहरू हो। अहिले यो संसारमा जिउँदाखेरि पापलाई शासन गर्नुपर्छ, आफ्नो चालचलनलाई शासन गर्नुपर्छ, आफ्नो रहन सहनलाई शासन गर्नुपर्छ। 1000 वर्षको राज्यमा प्रभुज्यूले शासन गर्नुहुने समयमा प्रभुज्यूसँग महिमामय राज्यमा हामीहरूले सहभागी पाउँछौँ। यो कुरालाई पनि हामीहरूले बुझ्नै पर्छ। यसकारण राजकीय पुजारीगिरी भनेको हामीहरूलाई दिनुभएको महिमामय विशेष दर्जा हो अनि विशेष स्थान हो। यसको जिम्मेवारी हामीहरूसँग छन्। रोमी 12 अध्यायलाई हेर्नेछौँ, सबैजनाले खोल्नुहोस्। रोमीको पुस्तक 12 अध्यायलाई सबैजनाले खोल्नुहोस्। 12 अध्यायको 1 र 2 पदलाई सँगै पढ्नेछौँ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूले आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। धन्यवाद। यो वचन धेरैचोटि सुनेको र बुझेको वचन हो, तर सुनेर बुझेर मात्र हुँदैनन्। प्रियहरू, यो वचन हामीहरू प्रत्येक जनालाई यसरी नै जिउनको लागि, काम गर्नको लागि दिनुभएको वचन हो। परमेश्वरज्यूको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु भन्नुभएको छ। हामीहरूले परमेश्वरज्यूको कृपा पाएको छ, उहाँले हामीलाई टिटाउनु भएको छ, उद्धार हामीले पाएको छ। परमेश्वरज्यूको कृपाको उद्धार पाएको छ। यसकारण परमेश्वरज्यूले मेरो कुरा ध्यान दिएर सुन, तिमीहरूको शरीरलाई आत्मिक उपासनाको रूपमा पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेर परमेश्वरज्यूले हामीहरूसँग अनुरोध गर्नुभएको कुरा हो। हामीहरूलाई उद्धार गर्नु भएर हामीहरूलाई पवित्र बनाउनु भएको कारण परमेश्वरज्यूको सेवा गर्नको लागि हो। यसकारण उद्धार पाएपछि अब हामीसँग भएको यो शरीर पनि परमेश्वरज्यूको हो। परमेश्वरज्यूलाई नै दिनुपर्छ। परमेश्वरज्यूलाई दिएको यो शरीर मेरो दिएको होइन। यो शरीर परमेश्वरज्यूको हो। परमेश्वरज्यूको शरीर जस्तो भएर ठिकसँग परमेश्वरज्यूको लागि जिएको शरीर परमेश्वरज्यूलाई दिएको शरीर हो। परमेश्वरज्यूको महिमा गरेको यो शरीर हो। यसकारण 1 कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा तिमीहरू स्वयं आफ्नै होइनौ, तर दाम तिरेर किनेका हौ। यसकारण तिमीहरूको शरीरले परमेश्वरज्यूको महिमा गर भन्नुभएको छ। मेरो आत्मा र शरीरलाई प्रभुज्यूको रगतले दाम दिएर किन्नु भएको छ, रगत लगाउनु भएको छ। यसकारण अब म मेरो आफ्नो होइन, उहाँको हो। अमूल्य रगतको दामले किन्नु भएको छ। यसकारण 1 कोरिन्थी 7 अध्यायको 23 पदमा तिमीहरू मोल तिरेर किनेको हौ, मानिसहरूको कमरा नबना भन्नुभएको छ। यो मोल कति हो भने अनमोल छ, वर्णन गर्न नसक्ने मोल हो। नाश हुने सुन चाँदी जस्तो दामले होइन, परमेश्वरज्यूको थुमा क्रिस्टको अनमोल रगतले, पवित्र रगतले किन्नु भएको छ। हामीहरूलाई उद्धार गरिदिनु भएर हामीहरूलाई अति नै महत्त्वपूर्ण अमूल्य बनाइदिनु भएको छ। यसकारण हामी स्वयं आफ्नो होइनौ। चोर भनेको के हो भने आफ्नो र अर्काको नबुझिकन तिम्रो पनि मेरो हो र मेरो पनि मेरो हो भन्नेहरू हो। हामीहरूले उद्धार पाएपछि अब सबै कुराहरू मेरो होइन, मेरो आत्मा, मेरो शरीर, मेरो जवान, मेरो समय, मेरो सबै कुराहरू प्रभुजीको रगतले किन्नु भएको हो भनेर बुझ्नु पर्छन्।
प्रभुजीको हो, म प्रभुजीको हो भनेर बुझ्नुपर्छ। यसकारण तिमीहरूको शरीरले प्रभुजीको महिमा गर भन्नुभएको छ। 1 कोरिन्थी 10:31 चाहे तिमीहरू खाऊ अथवा पियो वा तिमीहरू जेसुकै गर सबै परमेश्वरजीको महिमाका लागि गर भन्नुभएको छ। खाने पिउने सबै काम कुरा प्रभुजीकै महिमाका लागि गर्नुपर्छ। हामीले बाँच्ने मर्ने सबै कुरा प्रभुजीकै महिमाका लागि गर्नुपर्छ। यसकारण हामी बाँचे पनि मरे पनि प्रभुजीकै हुनुपर्छ। प्रभुजीको लागि बाँच्नेहरू प्रभुजीकै लागि मर्नेहरू प्रभुजीकै हो। यसकारण प्रभुजीको हुनुपर्छ। भजनहरू पनि राम्रोसँग गाउनुपर्छ। म मरे पनि बाँचे पनि प्रभुजीकै हो। यसकारण म प्रभुजीको मान्छे जस्तै बन्नुपर्छ। प्रभुजीको लागि नजिउनेहरू विरोधी हो, प्रभुजीलाई विरोध गर्नेहरू हो। यसकारण हामीहरू ठिकसँग जिउनु पर्छ, परमेश्वरजीलाई अर्पण गर्नुपर्छ। तिमीहरूको शरीर परमेश्वरज्यूलाई मन पर्ने ग्रहण योग्य जिउँदो बलिको रूपमा अर्पण गर, यो आत्मिक उपासना हो भन्नुभएको छ। यूहन्नको सुसमाचार 4:23 र 24 येशूजीले सामरिक स्त्रीलाई मेरो कुरा विश्वास गर, परमेश्वरजी आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। परमेश्वरजीले यस्तै आराधक खोज्नुहुन्छ भनेर भन्नुभएको छ। परमेश्वरजी आत्मा हुनुहुन्छ भन्नुभएको कुरा परमेश्वरजी शरीर होइन भन्नुभएको हो। कुनै एउटा ठाउँ बनाएर कुनै एउटा विधि बनाएर गरेको आराधना होइन भन्नुभएको हो। अहिले पनि धेरै जसो क्रिस्चियन धर्म मान्नेहरूले आराधना भनेको आइतबारको दिन तोकिएको स्थानीय ठाउँमा भेला भएर भजन गाएको, प्रार्थना गरेको, उनीहरूको विधि अनुसार गरेकोलाई आराधना भन्ने गर्छन्। आराधना सुरु भयो, आराधना समाप्त भयो भन्छन्। बाइबलमा यस्तो प्रकारको आराधना कहीँ पनि छैन। नयाँ करारमा यस्तो प्रकारको आराधनालाई आराधना भन्नुभएको छैन। आत्मा र सत्यतामा आराधना गर भन्नुभएको छ। पवित्र आत्मा र सत्यको आराधना गर्नुपर्छ। पवित्र आत्मा आउनु भएपछि तिमीहरूलाई सत्यतामा डोर्याउनु हुन्छ भन्नुभएको छ। परमेश्वरजीको पवित्र आत्मा भएको मान्छे पवित्र आत्माको डोराई, वचनको डोराईमा जिउनुपर्छ। यसरी जिउँछन्। हाम्रो हृदय, मन, विचार, कामले परमेश्वरजीको इच्छा अनुसार जिउनुपर्छ। पारिवारिक जीवनमा, कार्यालयको जीवन, सामाजिक जीवन, मण्डली जीवन, सबै प्रकारको जीवनले परमेश्वरजीको लागि जिउँदो बलि हुनुपर्छ। कलसीको पुस्तक 3:23 सबै काम परमेश्वरजीको लागि गर, मानिसको लागि होइन, दिलो ज्यानले गर, प्रभुजीको सेवा गर भन्नुभएको छ। पारिवारिक जीवनमा, पारिवारिक सम्बन्ध, कार्यालयको जीवनमा कार्यालयको सम्बन्ध पनि ख्रीष्टको योग्यको जीवन हुनुपर्छ। मान्छेले नस्वीकारे तापनि चिन्ता गर्नुपर्ने खाँचो छैन, किनभने परमेश्वरजीको सेवा गरेको हो। सामाजिक जीवन, मण्डली जीवन पनि सबै जीवन परमेश्वरजीको महिमाका लागि सेवा गर्ने जीवन हो। यसकारण जिउनेहरूले उत्तराधिकार इनामको रूपमा पाउँछन्। यसरी जिउनेहरूले इनाम पाउँछन्। काम गरेको ज्याला मानिसले नदिए पनि परमेश्वरजीले चाहिँ दिनुहुन्छन्। हामीहरूलाई प्रभुजीको सेवा गर भन्नुभएको छ। मानिसहरूले देखे पनि नदेखे पनि, स्वीकार गरे पनि स्वीकार नगरे पनि, ज्याला दिए पनि नदिए पनि, बिमा गरे पनि नगरे पनि हामीले त्यसको वास्ता गर्नु पर्ने खाँचो छैन। हामीहरूले परमेश्वरजीको सेवाका लागि जिउन पाएको सत्य कुरालाई भुल्नु हुँदैन। यसरी जिएको जीवन परमेश्वरजीको लागि अर्पण गरेको जिउँदो बलि हो। तिमीहरूले यस पुस्तकको नक्कल नगर, दुष्ट र बेविचारी पुस्तकको चालमा नहिँड, आफ्नो मन पूर्ण रूपले परिवर्तन हो, नयाँ हो भन्नुभएको छ। हामीहरूलाई उद्धार गर्नुभएको परमेश्वरज्यूले पवित्र आत्माद्वारा, वचनद्वारा दिनदिनै मन परिवर्तन नयाँ गरिदिइरहनु भएको छ, नयाँ बनाइदिइरहनु भएको छ। मन परिवर्तन भएर परमेश्वरज्यूको लागि ग्रहण योग्य असल सिद्ध इच्छा जाँचेर त्यसरी नै जिउने जीवन परमेश्वरज्यूको ग्रहण योग्य जिउँदो बलि र आत्मिक उपासना हो। विधि उपासना होइन, नियम उपासना होइन। प्रियहरू, बाइबललाई राम्रोसँग हेर्नुपर्छ, वचनलाई ध्यान दिएर सिक्नु पर्छन्। उपासनाको समय समाप्त भएपछि मन परिजिएर
परमेश्वरज्यूको विरोधी हुनु हुँदैन। परमेश्वरज्यूलाई गाली खुवाउने काम परमेश्वरज्यूको उपासना होइन प्रियहरू। मन परी जीवन जिएर, भजन चाहिँ गाएर, भक्तिको जीवन जस्तो देखाएर, प्रार्थना गरेको जस्तो गरेर परमेश्वरज्यूको आराधक हुन सक्दैनन् प्रियहरू। परमेश्वरज्यू मूर्ति होइनन्। हामीहरूले अब स्पष्ट गरी बुझ्नै पर्छ। हामीहरू आफ्नो लागि जिउनु हुँदैन, आफ्नो लागि मर्नु हुँदैन। हामीहरू बाँचे पनि मरे पनि प्रभुजीको लागि जिउनु पर्छ। बाँचे पनि मरे पनि प्रभुज्यूकै लागि, सबै काम प्रभुज्यूकै महिमाका लागि गरेको काम प्रभुज्यूको लागि जिउँदो बलि हो। उत्पत्ति 22 अध्यायको 1 र 2 पदमा हेर्नु भयो भने परमेश्वरज्यूले अब्राहमलाई जाँच्नु भएको कुरा भन्नुभएको छ। अब्राहम, तिम्रो एक मात्र छोरा इसाकलाई मोरिया पहाडमा लगेर होम बलि गर भन्नुभएको छ। अब्राहमले म सक्दिन भनेको छैन। अब्राहमको लागि आफ्नो प्राणभन्दा, आफ्नो पत्नी भन्दा पनि, धेरै धन सम्पत्ति भन्दा पनि महत्त्वपूर्ण आफ्नो प्राणभन्दा प्यारो एकमात्र छोरा इसाक 14 वर्ष जति भएको छोरा थियो। अब्राहमको लागि सबैभन्दा प्यारो कुरा, प्रिय कुरा, मनपर्ने कुरा, महत्त्वपूर्ण कुरा इसाक थियो। तर इसाकलाई होम बलि गर भनेर परमेश्वरज्यूले भन्नुभएको थियो। अब्राहमले समय समयमा भेडा मारेर परमेश्वरज्यूलाई होम बलि चढाएको थियो। तर यसपालि चाहिँ अब्राहमलाई एकमात्र छोरा इसाकलाई होम बलि गर, आगोले भस्म गर भन्नुभएको छ। अब्राहमले म अझै विचार गर्छु भनेको छैन, मेरो पत्नीसँग सल्लाह गर्छु भनेको छैन। तर अब्राहमले हुन्छ हजुर भन्नुभएको छ। यसकारण अब्राहमले बिहानै मोरिया पहाडतिर गएको छ, परमेश्वरज्यूलाई अर्पण गरेको छ। त्यसपछि परमेश्वरज्यूले अब्राहमलाई तिमीले मेरो भय मान्दो रहेछ भन्नुभएको छ। अब्राहमले माया गरेको छोरा अर्पण गरेपछि अब्राहमले परमेश्वरज्यूको भय मानेको, परमेश्वरज्यूले प्रेम गरेको कुरा परमेश्वरज्यूले भन्नुभएको छ। जब हामीले यस्तो कुराको विचार गर्यो भने परमेश्वरज्यूले अब्राहमको मन थाहा नभएको जस्तो लाग्छ। यसरी गरेपछि मात्र थाहा हुन्छ र जस्तो लाग्छ। प्रियहरू, परमेश्वरज्यूले मुखको प्रेम मात्र चाहनु भएको छैन, मनले मात्र परमेश्वरज्यूले प्रेम गरेको चाहनु भएको छैन। परमेश्वरज्यूले कामद्वारा देख्ने गरी गरेको प्रेम चाहनुहुन्छन्। परमेश्वरज्यूले पनि हामीलाई मुखले मात्र प्रेम गर्नुभएको होइन, मनले मात्र प्रेम गर्नुभएको होइन, कामले नै प्रेम गर्नुभएको हो। आफ्नो एकमात्र छोरालाई बाँकी नराखिकन हामीहरू सबैजनाको लागि क्रुसमा मार्नु भएको छ। यसरी हामीहरूलाई प्रेम देखाइदिनु भएको छ। यसकारण हामीहरूले पनि वास्तवमै कामले नै परमेश्वरज्यूले प्रेम गरेको, आदर गरेको, संसारको कुनै पनि कुरालाई भन्दा प्रभुज्यूलाई प्रेम गरेको कामबाट देखाउनु पर्छ। यदि परमेश्वरज्यूले अब्राहमलाई जस्तै हामीहरूलाई पनि हामीहरूले सबैभन्दा प्रेम गरेको कुरा अर्पण गर भन्नुभयो भने सक्नुपर्छन्। किनभने परमेश्वरज्यूले हामीलाई आफ्नो एकमात्र छोरा पहिला दिनुभएको छ। परमेश्वरज्यूको प्रेम र हाम्रो प्रेम तुलना गर्यो भने खरबौंको एक मात्रा हाम्रो प्रेम हुन्छन्। यति ठुलो महान अनुग्रह हामीहरूले पाएका छौँ। अब हामीहरूले कन्जुस गर्नु हुँदैन। तर कतिपय मानिसहरू गर्न मन लागे गर्ने, गर्न मन नलागे नगर्नेहरू छन्। यस्तो प्रकारले परमेश्वरज्यूको सेवा गरेको ठिक होइन। यस प्रकारले परमेश्वरज्यूले चढाएको बलि ठिक होइन। अब्राहमले प्रेम गरेको आफ्नो एकमात्र छोरालाई पनि दिनुभएको छ। परमेश्वरज्यूले पनि आफ्नो एकमात्र प्रिय पुत्रलाई हाम्रो पापको प्रायश्चितको लागि दिनुभएको छ। अब हामीहरू पनि परमेश्वरज्यूको सेवक पुजारी भएको कारण परमेश्वरज्यूलाई बलि चढाउनु पर्छ। हाम्रो शरीर र हामीसँग भएको सबै कुरा कन्जुस नगरिकन परमेश्वरज्यूलाई अर्पण गर्नुपर्छ। परमेश्वरज्यूको सेवाको लागि प्रयोग गर्नुपर्छ। रोमीको पुस्तक 6 अध्यायको 13 पदमा तिमीहरूको शरीरको अङ्गहरू पापको लागि होइन, धार्मिकताको साधनको लागि परमेश्वरज्यूलाई समर्पण गर भन्नुभएको छ। यो शरीर विगत समयमा पाप गर्नको लागि प्रयोग गरेको थियो। तर अब हाम्रो शरीर धार्मिकताको साधन हुन, परमेश्वरज्यूको वचन पालना गर्न,
परमेश्वरजीको आदर गर्न हाम्रो सबै अङ्गहरूलाई प्रयोग गरेर जिउनु पर्छ। यसकारण कानमा, हातमा, खुट्टामा रगत लगाऊ भन्नुभएको हो। रगत लगाएको कानले जदाभावी कुरा सुन्नु हुँदैन। रगत लगाएको हात खुट्टाले जदाभावी काम गर्न प्रयोग गर्नुहुन्न, जदाभावी ठाउँमा जानु हुँदैन। हामीहरू परमेश्वरजीको सेवा गर्नको लागि अलग गरेको मानिस हो। हामीहरूले राम्रोसँग थाहा भएको वचन, अध्ययन गरिसकेको वचन 1 सामुएल 15:22 भएको वचन अनुसार जिउनु पर्छ। यो वचनलाई हेर्नुभयो भने साउल राजालाई परमेश्वरज्यूले अमेलेकीहरू सबैजनालाई नष्ट पार्नु भन्नुभएको थियो, तर साउलले चाहिँ मूल्यहीनहरूलाई मात्र मारेर नष्ट गरेर मूल्य भएकोहरूलाई चाहिँ जीवितै राखेको थियो। यसकारण सबैलाई किन नष्ट नगरेको भनेर प्रश्न गर्दा यो परमेश्वरज्यूको लागि बचाएर राखेको भनेको थियो। यसकारण सामुएलले आज्ञा पालन बलिदान भन्दा उत्तम हो, आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो भन्नुभएको छ। आज्ञा पालन बलिदान भन्दा उत्तम हो भन्नुभएको छ। बाछा भेडाको बलिदान भन्दा आज्ञा पालन गर्नुपर्छ, आज्ञाकारी नै बलिदान हो भन्नुभएको हो। दिनुभन्दा सुन्नु उत्तम हो भन्नुभएको छ। उपदेश 5:1 परमेश्वरज्यूको नजिकमा बसेर वचन सुन्नु मूर्खहरूको बलिदान भन्दा उत्तम हो भन्नुभएको छ। परमेश्वरज्यूको नजिक बसेर वचन सुन्ने भनेको बलिदान हो, आज्ञाकारी हो। परमेश्वरज्यूको वचन सुनेर पालन गरेको बलिदान गरेको कुरा हो। यो जीवित बलिदान हो। पाउल प्रेरितले फिलिपीको पुस्तक 2:17 फिलिपीको सन्तहरूलाई तिमीहरूको विश्वासको बलिदानमाथि म अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु, खुसी छु भन्नुभएको छ। फिलिपीका सन्तहरू विश्वास गरेर आज्ञाकारी भएको थियो। यसलाई विश्वासको बलिदान भन्नुभएको छ। विश्वासको बलिदान भनेको सेवा हो। बलिदान भनेको आदर हो, सेवा हो। एउटै कुरा हो प्रियहरू, यो एउटै कुरा हो। विश्वास गरेर आज्ञाकारी जीवन जिउनु पर्छ, काम गर्नुपर्छ। बलिदानमाथि अर्घ बलि भनेको बलिदानमाथि सबै रगत हालेको हो। पावल प्रेरितले उधार लिएको दाजुभाइ दिदीबहिनीहरू विश्वास गरेर आज्ञाकारी भएर सेवा गरेको देखेर त्यसमा मेरो पनि सबै रगत नै दिनु परे तापनि सक्छु, म खुसी छु भनेर अति नै राम्रो आदर, अभिवादन र सम्बोधन गरेको छ। फिलिपी 4:14 फिलिपीका सन्तहरूलाई तिमीहरूले मेरो कष्टमा सहभागी भएर धेरै असल गर्यौ भन्नुभएको छ। फिलिपीका सन्तहरू पावलले सुसमाचार प्रचार गर्न परिश्रम गरेको ठाउँमा सँगै सहभागी हुनुभएको थियो। सँगै पिटाइ खायो, जेलमा बस्यो भनेको कुरा होइनन्। सुसमाचारको लागि प्रार्थना गरेको थियो। सुसमाचार प्रचार गर्नको लागि आवश्यक कुराहरू दिएर सुसमाचार प्रचार गर्न सहयोग गरेको थियो। तिमीहरूले मलाई इपाफ्रोडिटसद्वारा एक पटक भन्दा धेरै नै सहयोग पठायो। यो परमेश्वरज्यूलाई मन पर्दो मिठो ग्रहणयोग्य बलिदान हो। यो पाएर म अति नै तृप्ति भएको छु भन्नुभएको छ। सुसमाचारको लागि दुःख गर्न तयार भएर सहभागी हुनुपर्छ। सुसमाचार प्रचार गर्नको लागि आवश्यक भएको सामान तयार गरिदिएको कुरालाई मिठो बास्ना दिने मन पर्दो बलिदान भन्नुभएको छ। यो पनि बलिदान हो प्रियहरू। मिसनरी भएर मर्नै परे तापनि तयार भएर सुसमाचार प्रचार गर्न जान नसके तापनि सुसमाचार प्रचारको लागि प्रार्थना गरेर उहाँहरूसँगै दुःख कष्टमा एउटै मन भएर सहभागी भएर मैले खानेकुरा नखाएर, मैले लाउने कुरा नलगाएर, खाने खर्च नगरेर सुसमाचार प्रचार गर्नको लागि प्रयोग गर्यो भने यो कुरा परमेश्वरज्यूलाई खुसी हुने, मिठो बाँच्न दिने बलिदान हुन्छन्। यो बलिदान हो।
यसकारण अब हामीहरूले यसरी जिउन काम गर्न झन ध्यान दिनुपर्छ प्रियहरू। हिब्रूको पुस्तक 13 अध्यायको 15 पदमा यसुज्यूद्वारा परमेश्वरज्यूलाई प्रशंसाको बलिदान निरन्तर चढाओ, यो हाम्रो ओठको फल हो भन्नुभएको छ। प्रशंसाको बलिदान भनेको मिठो स्वरले भजन गाएको कुरालाई मात्र भनेको होइन। भजन सङ्ग्रह 33 को 1 पदमा हेर्नुभयो भने भजन गाएको सुहाउँदो कुरा हो भन्नुभएको छ। यसकारण सुहाउँदो भजन हुनुपर्छ। भजनको विषयहरू राम्रो हुन्छन्। सोझो मनले, इमान्दारी मनले गाएको वचन अनुसारको भजन भयो भने परमेश्वरज्यू खुसी हुने प्रशंसाको भजन हुन्छन्। भजन अनुसारको काम गर्यो भने यो परमेश्वरज्यूको ग्रहणयोग्य बलिदान हुन्छन्। हिब्रू 13 अध्यायको 16 पदमा हेर्नुभयो भने भलाइ गर्न आफूसँग भएको कुरा बाँडचुट गर्न नभुला, यस्तो बलिदान परमेश्वरज्यूलाई मन पर्ने मिठो बलिदान हो। यस्तै बलिदानमा परमेश्वरज्यू खुसी हुन्छन् भन्नुभएको छ। हिब्रू 10 अध्यायको 24 पदमा हेर्नुभयो भने हामी एउटाले अर्कोलाई प्रेम र असल कामले उत्साहित गराउ भन्नुभएको छ। यो कामको लागि विचार गर भन्नुभएको छ। दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्न र असल काम गर्नको निम्ति विचार गर्नुपर्छ। आवश्यक भएको व्यक्तिलाई बाँडचुट गर्ने काम गर्नुपर्छ। यो काम परमेश्वरज्यूको लागि खुसी पार्ने बलिदान हो भन्नुभएको छ। प्रियहरू, बलिदान पनि विभिन्न प्रकारको छन्। हामीहरूले परमेश्वरज्यूको सेवा गर्न नसक्ने कारण, परमेश्वरज्यूलाई खुसी पार्ने बलिदान चढाउन नसक्ने कारणहरू छन्। कारणहरू धेरै छन्। मत्तीको सुसमाचार 6 अध्यायको 24 पदमा हेर्यो भने एकजना मानिसले दुईजना मालिकको सेवा गर्न सक्दैनौ, एकजनालाई प्रेम गरेर अर्कोलाई घृणा गर्नेछौ, तिमीहरूले परमेश्वरज्यू र धन दुवैको सेवा गर्न सक्दैनौ भन्नुभएको छ। मानिसहरूले परमेश्वरज्यूलाई मात्र सेवा गर्न नसक्ने कारण किन हो भने हृदयमा लुकाएर राखेको मूर्तिहरूको कारणले हो। कलसीको पुस्तक 3 अध्यायको 5 पदमा हेर्नुभयो भने लोभ गर्नु मूर्ति पूजा हो भन्नुभएको छ। लोभ भनेको के हो भने पैसालाई प्रेम गर्ने मन लोभ हो। परिश्रम गरेर पैसा कमाएर परमेश्वरज्यूको इच्छा अनुसार सबैभन्दा महत्त्वपूर्ण कुराको लागि प्रयोग गर्नुपर्छ। सकेसम्म आफ्नो लागि थोरै प्रयोग गर्नुपर्छ। सुसमाचार प्रचार गर्ने काममा, दाजुभाइ दिदीबहिनीहरूलाई भलाइ गर्ने काममा महत्त्वपूर्णसँग प्रयोग गर्नुपर्छ। तर धेरै मानिसहरूले पैसालाई आफ्नो जीवन बनाएर लोभी भएर पैसालाई प्रयोग गर्न सकिरहेको छैन। आफ्नो लागि मात्र मन परी प्रयोग गर्छन्, अरूको लागि प्रयोग गर्न उसको हात काम छन्। सुसमाचारको लागि प्रयोग गर्नुपर्छ भन्यो भने सुरुमा अलिकति प्रयोग गर्छन्। दाजुभाइ दिदीबहिनीहरूलाई भलाइ गर्नै सक्दैनन्। देऊ र तिमीहरूले पनि प्रशस्त गरी खादी खादी पोखिने गरी दिइनेछ भन्नुभएको छ। प्रतिज्ञालाई विश्वास नगर्नेहरू धेरैजना छन्। परमेश्वरजीले सबै कुरा हेरिरहनु भएको छ। प्रियहरू, पैसामा उसको मन फँसेको कारण उसले आज्ञाकारी हुन सक्दैन। परमेश्वरजीको सेवा गर्न उसलाई स्वतन्त्र हुँदैन। उसको लागि ठुलो बाधा हुन्छन्। यसकारण हामीले परमेश्वरज्यूलाई पूर्ण प्रकारले आदर र सेवा गर्नका लागि प्रस्थानको पुस्तक 20 अध्यायको 3 र 4 पदमा कुनै पनि देवी देवता मूर्ति बनाएर नपुज्नु भन्नुभएको छ। मूर्ति बनाएर नपुज्नु, नढोक्नु भन्नुभएको छ। 10 आज्ञाको सबैभन्दा पहिलो आज्ञामा म बाहेक अर्को कुनै पनि देवी देवता र प्रतिमूर्ति बनाएर नपुज्नु भन्नुभएको छ। अर्को देवी देवता बनाएर परमेश्वरज्यूले जस्तै विचार गर्नेहरू छन्, त्यस्तो हुनु हुँदैन भन्नुभएको हो। मूर्ति नबनाऊ, नपूजा भन्नुभएको छ। मूर्ति बनाएर अगाडि राखेर ढोकेकोलाई मात्र मूर्ति पूजक भन्दैनन्। इजकेल 14 अध्यायको 4 र 5 पदमा हेर्नुभयो भने तिमीहरूले आफ्नो हृदयमा मूर्तिहरू राख्छन्, ठक्कर खाने अधर्म राख्छन्, अनि मेरो अगाडि आएर प्रार्थना गर्छन् भन्नुभएको छ। हृदयमा मूर्तिहरू राख्छन्, ठक्कर खाने अधर्म राख्छन् भनेको लुकाएर राखेको मूर्तिहरू हो। हृदयमा लुकाएर राखेको मूर्तिहरू धेरै प्रकारको हुन्छन्। पैसा पनि मूर्ति हुन सक्छन्,
आफ्नो व्यवसाय पनि मूर्ति हुन सक्छन्। कुनै मानिसले धेरै प्रकारको व्यवसायहरू गर्छन्, यसकारण धेरै समस्याहरू पनि हुन्छन्, धेरै समस्याहरू उसले बनाउँछन्। व्यवसाय पनि परमेश्वरजीको इच्छा अनुसारको गर्नुपर्छ। परमेश्वरजीको इच्छा पूरा गर्नको लागि व्यवसाय गरेको राम्रो कुरा हो। यसकारण यो व्यवसायलाई पनि परमेश्वरजीलाई अर्पण गर्नुपर्छ। आफ्नो जीवन परमेश्वरजीलाई अर्पण गर्नुपर्छ। धेरै जसो मानिसले परमेश्वरज्यूलाई भन्दा पैसालाई धेरै प्रेम गर्छन्। व्यवसाय भएको मानिसहरू धेरै व्यस्त हुन्छन्। खेल रमाइलो कुराहरू भएको छ, मान्छे भएको छ। प्रियहरू, यस्तो गरिरह्यो भने परमेश्वरजीले खोसेर लानुहुन्छन्। प्रियहरू, मूर्ति बनाउनु हुँदैन। छोराछोरीलाई प्रेम गर्नुपर्छ, तर परमेश्वरज्यू बनाउनु हुँदैन। हाम्रो हृदयमा लुकाएको मूर्तिको कारण परमेश्वरज्यूलाई सेवा गर्न, आदर गर्न स्वतन्त्र जीवन हुँदैन। यसकारण हृदयमा मूर्ति राख्नु हुँदैन। हृदयको मूर्तिहरू सबैलाई फाल्नुपर्छ, सबै मूर्तिहरूले फाल्नुपर्छन्। रोमी 16:18 हृदयमा मूर्ति भएका मानिसहरूले परमेश्वरज्यूलाई होइन आफ्नो पेटलाई सेवा गर्छ भन्नुभएको छ। पेटको सेवा भनेको के हो भने कसरी मिठो खाने, कसरी राम्रो ठुलो घरमा बस्ने भनेर आफ्नो शरीरको लागि मात्र विचार गर्नेहरू हो। शरीरलाई परमेश्वरज्यूको लागि ग्रहणयोग्य जिउँदो बलिदान गर भन्नुभएको छ। प्रियहरू, शरीरको लागि सेवा गर्छन्, तर परमेश्वरज्यूको लागि चाहिँ सेवा नगर्नेहरू धेरै छन्। नयाँ गरेर नजन्मेकोहरूले यसरी गर्छन्, तर नयाँ गरेर जन्मेकोहरूले त्यसरी गर्नु हुँदैन। मलाकी 1:6 हेर्नुभयो भने मलाई अपमान गर्ने पुजारीहरू भन्नुभएको छ। इस्राएलका पुजारीहरूले परमेश्वरज्यूलाई अपमान गरेको थियो। अपवित्र खानेकुराहरू, रोग लागेको लङ्गडा पशुहरू परमेश्वरज्यूलाई बलिदान गरेको थियो। यस्तो कुरा राज्यपाललाई चढायो भने उसले स्वीकार गर्छ र भन्नुभएको छ। यो कुराले के भन्नुभएको हो भने हाम्रो जीवन चालचलन निर्दोष हुनुपर्छ, सोझो हुनुपर्छ, ठिक काम गर्नुपर्छ भन्नुभएको हो। हाम्रो हृदयमा रोग लागेको हुनु हुँदैन। हाम्रो हृदय टाढा बनाउनु हुँदैन। परमेश्वरज्यूको सेवा गर्न लङ्गडो हुनु हुँदैन। यस्तो जीवन परमेश्वरज्यूको लागि बलिदान हुँदैन भन्नुभएको हो। प्रियहरू, परमेश्वरज्यूलाई अपमान गर्ने पुजारी बन्नु हुँदैन। परमेश्वरज्यूको सेवा गर्ने पुजारीले हृदयमा मूर्ति राख्नु हुँदैन, हृदयमा मूर्ति लुकाउनु हुँदैन। हृदयमा मूर्ति राखेको छ भने परमेश्वरज्यूले खुसी पार्ने बलिदान चढाउन सक्दैन। मलाकीको पुस्तक 3:18 हेर्नुभयो भने परमेश्वरज्यूको सेवा गर्ने र नगर्नेको भेद तिमीहरूले देख्नेछौ भन्नुभएको छ। प्रियहरू, हामीहरूलाई प्रभुज्यूले सित्तैमा उद्धार गरिदिनु भएको छ, तर उद्धार लिएपछि परमेश्वरज्यूलाई सेवा गर्ने र सेवा नगर्नेको भेद परमेश्वरज्यूले गर्छु भन्नुभएको छ। अब हामीहरूले महत्त्वपूर्ण कुराहरूलाई ध्यान दिनुपर्छ। हामीहरूले अब एकदमै ध्यान दिनुपर्छ। यसकारण 1 यूहन्ना 5:21 पनि मेरा साना बालकहरू आफूलाई मूर्तिहरूबाट जोगाऊ भन्नुभएको छ। नयाँ करारमा पनि क्रिस्चियनहरूले मूर्ति पूजा गर्छन्, यसकारण अलग हो भन्नुभएको हो। मूर्ति थाहा नहुने गरी आउँछन्, यसकारण आफूलाई सुरक्षा गर, मूर्तिदेखि टाढा बस भन्नुभएको हो। 1 पत्रुस 2:5 परमेश्वरज्यूको ग्रहण योग्य आत्मिक बलिदान चढाउने पुजारी हो भन्नुभएको छ। यसकारण हामी र परमेश्वरज्यू खुसी हुने आत्मिक बलिदान चढाउने पुजारीहरू हुनुपर्छ। हामीहरू परमेश्वरज्यूको मन्दिरभित्र भएको पुजारी हो भनेर ध्यान दिनुपर्छ। हरेक समय म जहाँ भए तापनि मन्दिर प्रभुज्यूदेखि अलग हुनै सक्दैनौ। मेरो शरीर पनि मन्दिर हो र ख्रीष्ट पनि मन्दिर हो। यसकारण म ख्रीष्टमा छु। म प्रभुज्यूलाई आदर सेवा गर्ने मन्दिर भित्र भएको पुजारी हो। खाने पिउने सबै कामले प्रभुज्यूको महिमाका लागि ग्रहण योग्य हुने गरी हामी पुजारीहरूले गर्नुपर्छ। यो कुरा बुझ्नै पर्छन्। हामीहरू पवित्र पुजारी हो भनेर भुल्नु हुँदैन। हाम्रो बाँकी जीवन परमेश्वरज्यूको सेवा गर्ने पुजारी भएर जिउनुपर्छ। स्वर्गमा गएपछि अनन्त समय परमेश्वरज्यूको सेवक हुन्छन्। ठिक कुरा हो। स्वर्ग जानुभन्दा अगाडि नै यो संसारदेखि नै परमेश्वरज्यूलाई सेवा आदर गर्ने काम गर्नुपर्छ।
हामीहरू पुजारी भएको कारण परमेश्वरज्यूको सेवा गरेर परमेश्वरज्यूलाई मात्र महिमा आदर गर्ने हुनुपर्छ। सँगै प्रार्थना गर्नेछौँ। कृपामय हाम्रो परमेश्वर पिताज्यू, तपाईदेखि टाढा भएर पाप गरिरहेको मानिसहरू हामीहरू थियौँ। दुष्ट काम गरेर तपाईँको शत्रु भएर जिएको थियो। तर प्रभुज्यूको पवित्र अनमोल रगतले हामीहरूलाई छुटकारा गरिदिनु भएको छ। हामीहरूलाई पवित्र बनाइदिनु भएर अलग गरिदिनु भएको छ। परमेश्वरज्यूको सेवा गर्ने पुजारी बनाइदिनु भएको छ। धन्यवाद चढाउँछौँ। हाम्रो बाँकी जीवनको शरीर आत्मा सबै कुराहरू पनि प्रभुज्यूको रगतले किन्नु भएको छ। सबै कुराहरू प्रभुज्यूकै हो। प्रभुज्यूको निम्ति बाँच्न, प्रभुज्यूको निम्ति मर्न, सबै काम गरेर प्रभुज्यूको महिमा गर्न चाहन्छौँ। तर प्रभुज्यूको दृष्टिमा योग्य भएर जिउन नसक्ने कुराहरू हामीहरूसँग धेरै छन्। प्रभुज्यूले नै हामीहरूलाई झन सिद्ध बनाइदिनुहोस्, झन पवित्रकरण गरिदिनुहोस्, हाम्रो मनलाई झन नयाँ बनाइदिनुहोस्। हामीहरूलाई प्रभुज्यूको अनमोल रगतले किन्नु भएर प्रभुज्यूको सेवा गर्ने पुजारी बनाइदिनु भएको कुराहरूलाई झन याद गर्न, सम्झना गर्न सक्न सहयोग गरिदिनुहोस्। हामीहरू सबैजनाको जीवनले परमेश्वरज्यूको सेवा गरेर परमेश्वरज्यूको मात्र महिमा गर्न सक्ने गरी हामीहरूलाई डोराइदिनुहोस्। हामीहरूलाई सहयोग गरिदिनुहोस्। सबै समस्याहरूको कारण झन प्रभुज्यूको नजिक हुन सहयोग गरिदिनुहोस्। हाम्रो सबै रहन सहन र चालचलनद्वारा प्रभुज्यूको मात्र सेवा गर्न सक्न सबैजनालाई सहयोग गरिदिनुहोस्। बाधा दिने सबै समस्याहरू चाँडै हटाइदिनुहोस्। प्रभुज्यूको आगमन भन्दा अगाडि झन सुसमाचार प्रचार गरेर प्रभुज्यूको सेवा गर्न सक्न मौका दिनुहोस्। हृदयदेखि नै प्रार्थना गर्दछौँ। विभिन्न प्रकारको समस्याहरूमा भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूको कृपामय करुणामय हातले समाति दिनु भएर सुरक्षा गरिदिनुहोस्। प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।